मियामोटो मुसासी, जो जीवन में कहिल्यै हार्न जानेनन् किनकि हारेको भए सिद्धिन थियो। उनी थिए जापानकै सबभन्दा बढी नाम चलेका केही तलवारबाज मध्ये एकजना। कहानी उनको बार बार स्मरण गर्न योग्य छ। उनी आफ्नो बुवा भन्दा निकै बढी महत्वाकांक्षी थिए, त्यसकारण बुवासँग उनको कुरा कहिल्यै मिलेनन्। जो बाउ आमा भन्दा अगाडि जान चाहन्छन् उनीहरू बाउ आमाको कुरासँग कहिल्यै मेल राख्नै सक्दैन, किनकि बुवा आमा भनेको परम्पराको अवशेष हुन्। उनीहरूले छोराछोरीलाई दिने भनेको परम्पराबाट जे आएको कुरा हो त्यसैलाई हस्तान्तरण गर्ने हो। तर आउट अफ द बक्स जो आजसम्म कहिल्यै नभएको भेट्ने हो भने इतिहासलाई बिर्सनु पर्छ, इतिहासलाई बिर्सनु पर्छ, इतिहासलाई बिर्सनु पर्छ, किनकि इतिहासले हामीलाई पिंजरामा कैद गरिदिन्छ। कसैलाई हिन्दूको, कसैलाई बौद्धको, कसैलाई जैनको, कसैलाई नेपालको, भारतको, जातको, वर्गको, वर्णको, लिङ्गको, यी सबै पिंजराभित्र कैद भएका पन्छीहरू कहिल्यै मुक्तिको आकाशमा उड्न सक्दैनन्। त्यसकारण पिंजराबाट बाहिर आउनको लागि त्यो पिंजरासँग भिडन्त गर्नुपर्ने हुन्छ। मुसासी उनका बुवाले बुन्दिएको पिंजरासँग बेला बेला ठोकिन पुग्थे। यहाँसम्म कि 7-8 वर्षकै उमेरमा बाउको कुरासँग उनको कुनै पनि सहमति थिएनन्। यद्यपि मुसासीको रगत रगतमा पनि तलवार पकड्ने र तलवार लड्ने समु राईहरूको रगत बगिरहेकै थियो। यस्तै परिवारमा जन्मेको बाउबाट जेनेटिकल्ली पनि पाएकै कुरा हो, तर बाउभन्दा उनी निकै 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 गतिशील क्रियाशील। त्यसकारण 7 वर्षको उमेरदेखि बाउसँग भिड्न पुगे। उनी रिस उठेछ बाउलाई, च्याप समातेर च्यालबाट फुट्ट फाल्दैछ छोरालाई। च्याप समातेर, अब कसै कसैको यो अनुभव होला पनि है। लज्जा, त मेरो छोरै होइन, जहाँ जान्छ जा जा, बाउ भन्दा छोरा जाने, खुकुरी भन्दा कर्दा हान्ने। अब सानो बच्चा कहाँ जाने, सबभन्दा नजिक जाने भनेको बाउ छैन भने काका त छ, काकाको घरमा घर बस्दैछ, सन्तान थरी थरीका। बाउ चाहिँ बिल्कुलै बहुत क्रूर कठोर आर्मी स्वभावको मान्छे, काका चाहिँ फेरि धार्मिक स्वभावको, बहुत बौद्ध, त्यसमाथि पनि जैन बुद्धिज्म प्रति बहुतै श्रद्धा भएको मान्छे। त्यसकारण काकाले उसलाई थपक्क उठाएर कहाँ लग्ने त भन्नाले जैन मोनास्ट्रीमा, यानि बौद्ध गुम्बामा, जहाँ उनले ध्यान पनि गर्न पाउँथे। ध्यान त गर्नै पर्छ किनकि त्यो मोनास्ट्री हो। तर जैनहरूको विशेषता के हो भने त्यहाँ ध्यान गर्नु बाहेक तलवार चलाउनु पनि अनुमति थियो। तलवार चलाउने त उनले खुनमै लिएर आएको कुरा भयो, अनि ध्यान उनको लागि सेकेन्डरी कुरा भयो, किनकि उमेर पनि सानो, ध्यान बुझ्ने समय पनि होइन। खानु पर्यो, लाउनु पर्यो, बस्नु पर्यो, मोनास्ट्रीले त्यो सबै कुरा दिइरहेको कारणले गर्दा त्यहीँ बस्नु हुने बाध्यता भए, तर तलवार चलाउँदै बसे। बेला बेला घर आउने जाने पनि गर्थे। त्यसपछि उनी 13 वर्षको उमेरमा तलवार समातेर जुन युद्ध लडे, द्वन्द्व जसलाई ड्युएल भनिन्छ, त्यसमा एकजना समुरालाई 13 वर्षकै उमेरमा उनले पराजित गरिसकेपछि एकाएक उनी चर्चामा आए। यो कुरा पहिलेको प्रवचनमा पनि गइसकेको थियो।
त्यो बेलासम्म उनी घरमा आउजाउ गर्थे, तर पछि आश्रमबाट पनि घरबाट पनि नाता टोडेर उनी भागे। र यही कालमा जब उनको नाता आश्रमसँग पनि रहेन, उनको नाता घरसँग पनि रहेन, त्यसपछि नै उनको साँचो विकास सुरु भयो। क्यान यु इमेजिन इट? त्यसपछि नै, किनकि जहाँ च्यालेन्ज हुँदैन त्यहाँ विकास हुँदैन। याद राख्नुहोस् यो शब्द, जहाँ च्यालेन्ज हुँदैन त्यहाँ विकास हुँदैन। फेरि एकपल्ट, जहाँ चुनौती हुँदैन, सबै कुरा सरल रूपमा, खाना पनि सरल रूपमा पाइरहेको छ, लुगा पनि पाइरहेको छ, सबै कुरा सरल रूपमा गइरहेको छ भने जिन्दगी गलत बाटोमा गइरहेको छ भनेर बुझ्नुहोस्। फेरि पनि याद राख्नुहोस्, आमा बाबाले दिने भनेको यही हो। सामान्यतया छोराछोरीले सरल रूपमा खाना पाओस्, सरल रूपमा लुगा पाओस्, सरल रूपमा एजुकेसन पाओस्, अनि गेम नखेले के गर्छ यी छोराछोरीहरूले? किनकि उनीहरूको जीवनमा चुनौती नै भएन। चुनौती नभएपछि तपाईँ भित्रको त्यो ढुङ्गा जो मूर्ति बन्नको लागि तयार छ त्यसलाई ट्वाक ट्वाक नठोक्ने हो भने बन्दैन त्यो मूर्ति। त्यसकारण कि चुनौती आफैले सिर्जना गर्नु पर्यो, जसरी मियामोटो मुसासीले गरे, कि आमा बाबाले त्यस्तो वातावरण बनाइदिनु पर्यो। त्यो बिरलै दुर्लभ आमा बाबा होलान् जसले छोराछोरीको लागि चुनौतीपूर्ण वातावरण सिर्जना गर्छन् र जसले गरे इतिहास रचे, जसले गरे इतिहास रचे, चाहे त्यो नेपोलियन बोनापार्टको कुरा गरौँ या अलेक्जेन्डर द ग्रेटको कुरा गरौँ। अलेक्जेन्डर द ग्रेटको कुरा गर्दाखेरि उनका बाउ आमाले उनी सुत्ने बेडमा सानै उमेरमा सर्प पठाइदिन्थे। क्यान यु इमेजिन इट? क्यान यु इमेजिन इट? हामी छोराछोरीलाई कसरी हुर्काउँछौँ एकचोटि विचार गर्नुहोस् त। अलेक्जेन्डर कि आमा बाबाले राजा रानी थिए, छोराको बेडमा सर्प पठाइदिन्थे, अनि सानैदेखि आमाले उनको दिमागमा के भर दिन्थिन् भने, बाबु हामी त देवताको वंशज हौँ, देवताको वंशज हौँ, डराउनु केही पनि पर्दैन, हामी मान्छे होइनौँ, हामी त देवताको वंशज छौँ, सर्प पठाइदिन्थे। बच्चाहरू त डराउँछन् सर्पदेखि, तर हामी त देवताको वंशज हौँ, त्यस कारण त्यो सर्प जाबले के गर्छ भन्दै। त्यो चुनौती थियो। हाँ, त्यो सर्पमा गौमन सर्प होइन, फेरि ट्वाक टोकेपछि जानै जाने खालको, त्यस्तो ठुलो चुनौती पनि होइन जसबाट ज्यानै जान्छ, तर त्यस्तो सुविधा पनि होइन जसबाट जीवन सड्न थाल्छ, विकास अवरुद्ध हुन थाल्छ। त्यस्तो सुविधा पनि नै, त्यस्तो चुनौती पनि नै, दुवै एक्सट्रिम होइन, अलिकति धक्का त दिनै पर्छ। अब नेपोलियन बोनापार्टको कुरा गरौँ, उनी त गरिब परिवारमै जन्मेका थिए। किन मान्छन्? आमा चाहिँ खाना खुवाउँदै बच्चालाई, बच्चा माथि हेर्छन्, चन्द्रमा देख्छन् र भन्छन्, आमा मलाई चन्द्रमा चाहियो, चन्द्रमा चाहियो। आमाले ला भनेर चन्द्रमा दिइदिए, हामीले भए चाहिँ लुअप्पा खुवाउँथ्यो, चन्द्र कहाँ हुन्छ, चन्द्र कसरी चन्द्रमा दिइन्? आमाले कोठाभित्र गइन्, एउटा सिसा ऐना ल्याएर, ला बाबु हेर्नु चन्द्रमा, यसरी हेरेँ चन्द्रमा, ए मैले चन्द्रमा पाएँ। त्यसपछि नेपोलियनलाई के लाग्यो सानै बेला, ओहो असम्भव भनेको त केही पनि हुँदैन रहेछ, चाहे भने चन्द्रमा पनि हातमा पर्दो रहेछ। यो बच्चालाई इम्प्लान्ट गरेको पहिलो कुरा थियो। किन म्याचन इट? हामी के गर्छौँ सोचौँ, अथवा हामीलाई कसरी हुर्काए यो पनि सोचौँ। स्कुल जान्थे, झगडा गरेर आउँथे, मारपिट गरेर आउँथे, अनि भन्थे, आमा मैले त आज चाहिँ जितेर आएँ नि, दुई चारजनालाई पछाडेर आएँ। आमाले यसरी हेर्छिन् तलबाट माथि, जितेर आएँ रे, कतै खोइ रगतको एक निशानै छैन, कसरी जिते होला तिमीले? जित्नु भनेको त रगत निकाल्नु पर्दो रहेछ, पछि त नाकै फुट्ने गरी हानेर आउनु थाल्यो उसले। यसो सुन्दाखेरि बहुत आमाले छोरालाई बिगारे कि जस्तो लाग्छ, त्यही बिग्रेको छोरा भोलि चाहिँ सम्राट नेपोलियन बोनापार्ट भन्छन्। क्यान यु इमेजिन इट? त्यसकारण मैले भने कि चुनौती तपाईँले छोराछोरीमाथि थोपर्नुपर्छ, च्यालेन्ज, कि छोराछोरी आफैले च्यालेन्ज स्वीकार गर्नुपर्छ। मियामोटो मुसासीको हकमा उनले चुनौती आफै स्वीकार गरे, त्यसकारण
अनि 15 वर्षमा घरबाट भागे र पछि उनको एउटा कोटेशन विश्वविख्यात भएको कोटेशन यदि तिमी कतै यात्रामा जान्छौ भने पैसा नलिकन जा क्यान इमेजिनेट के भनेको होला के भनेको होला यदि तिमी कतै यात्रामा जान्छौ भने सुको नलिकन जा किन भन्नाले पैसा लिएर गयो भने सबै सुविधा हुन्छ तर पैसै नलिकन निस्कत घरबाट अनि बल्ल थाहा हुन्छ चुनौती के हो च्यालेन्ज के हो सहयोगी के हो दुश्मन के हो र आफ्ना मित्र को हुन् बल्ल उजागर हुन्छ मान्छे कस्ता छन् भन्ने कुरा तपाईँले पैसो भिडेर हिँड्दा थाहा हुँदैन बिना पैसा यात्रा गरेर हिँड्नुहोस् अनि बल्ल थाहा हुन्छ दुनियाँ के हो भनिन्छ मियामोटो मुसासीले त्यही गरेका हुन् 5 वर्ष सुको नलिकन हिँडे सङ्घर्ष बहुत भयो तर त्यो हरेक सङ्घर्षले उसलाई शक्तिशाली बनाउँदै गयो याद राख्नुहोस् सङ्घर्ष बहुत भयो नहुने होइन तर हरेक सङ्घर्षले उसलाई शक्तिशाली बनाउँदै त्यसकारण चुनौती या त आमा बाबाले छोरा छोरीमाथि थोपर्नु सुविधा यी सुविधा दियो भने उनीहरूको दिमाग समाप्त हुन्छ युज इट अर लुज इट भने जब च्यालेन्ज हुन्छ नि देन यु हेभ टु थिङ्क म त्यो कथा सम्झाउन चाहन्छु एकजना छोराले बाउलाई निवेदन गर्छन् बुवा हजुर त बहुत सम्पन्न देखिन्छ म पनि हजुर जस्तो बन्न चाहन्छु हजुर के गर्नुहुन्छ बुवालाई एकछिन त बहुत गाह्रो भयो भन्न बाबु यो दुःख तितो सत्य हो म त चोरी गर्छु तर यसरी चोरी गर्छु आजसम्म न तिम्री आमालाई थाहा न तँलाई थाहा अरूलाई त कुरै भएन त्यसकारण मेरो चौर्य कला अद्भुत छ म त त्यही गर्छु बाबु म जस्तो नभन्नुहोस् अनि छोरा गम्भीर भए बुवा त्यस भए म तपाईँ जस्तै भन्ने किनकि कसैले आमालाई पनि थाहा छैन छोरालाई पनि थाहा छैन दुनियाँलाई थाहा छैन तर सम्पन्नता बरकरार छ त्यसकारण मलाई चौर्य कला सिकाउनु पऱ्यो चौर्य कला अब छोराले बहुत प्रेसर दिएपछि एक दिन त लगे ल जाऊ म सिकाउँछु एउटा बाउ छोरा चोरी गर्नु पुगे घरभित्र छिरे छोरालाई छिराए ल बाबु चोरी गर छोरा के छिरेको थियो बाहिरबाट चाहिँ ताला लगाइदिए बाउ चाहिँले अब हेर्नुहोस् है छोराभित्र घरबेटीहरू सुतिरहेको अवस्था त्यसपछि बाउ चाहिँ चुच्याउँछन् बाहिर बसेर चोर चोर भनेको बुवा क्यान यु इमेजिन इट क्यान यु त्यसपछि त झराक जुरुक उठिहाल्यो घरबेटीहरू टर्च सर्च लिएर कहाँ चोर चोर कहाँ चोर त्यतिन्जाल अब छोराको हालत के भयो उथुनिएको छ भित्र बाहिरको ढोकाबाट आउनु खोज्छ ढोका बन्द छ जो चोरी गर्ने क्रममा ताला खोलेरै गएको थियो पछि बन्दै गर्दै बुवाले त्यसपछि च्यालबाट हाम फाले अनि घरबेटीहरू पनि लखेट्दै आए ए लखेट्दै आए कहानी यहाँ टक्क रोकेर कहानीको अर्को एपिसोडमा ल्याउन चाहन्छु किनकि अब के भयो होला सोच्दै गर्नुहोस् अब के भयो होला सोच्दै गर्नुहोस् यो पनि चुनौती हो हजुरको लागि खालि मैले फटाटाटा भनिदिने इन्टरटेनर हुन म ओके त्यसपछि छोरा इण किण प्रकार इण बचेर आए बाल बाल बचेर आए अनि बुवासँग रिसाए के ताल हो बुवा झन् चोरी कला सिकाइदिनु भनेको उल्टो हो उल्टो मलाई बर्बाद गर्न खोज्नु भयो के हजुर बुवा हो कि दुश्मन हो बाबु बचेर आइस होइन अँ बचेर आएँ ओ तिमी पास भयो तिमीले चौर्य कलाको पहिलो टेस्ट चाहिँ पास गर्यो ल भन त कसरी बचिस् कसरी बस्नु अब हजुरले ढोका लगाइदिनु भयो चिच्याउनु भयो त्यसपछि जराक जुरुक उठे उनीहरू त बत्ती लिएर टुकी लिएर मलाई खोज्न आए कहाँ कहाँ भनेर आए अनि मैले पहिलो काम त्यसलाई फुकेँ त्यसपछि झ्यालबाट हाम फालेँ त्यसपछि पनि लखेटे उनीहरूले अनि के भयो होला लखेट्दा अनि कसरी बच्यो अनि त्यहाँ छङछङ पानी बगिरहेको थियो त्यहाँ पोखरी थियो अनि मैले के गरेँ अब यिनीहरूले मलाई भेट्टाइहाल्ने भयो
त्यसपछि मैले चाहिँ आफ्नो लुगा फुकाले, लुगालाई गुटमुट पारेर फुट्ट पानीमा फालेको, उनीहरू पानीमा हेरेर बसे, म फुटकेर आएँ। हो शाबास, यही हो तरिका। तपाईँको दिमागभित्रको त्यो प्रतिभा नठोकेसम्म निस्कँदै निस्कँदैन। त्यसकारण चाहिँ हाम्रा आधुनिक छोराछोरीहरू लड्डु भन्छन्, लड्डु किन भन्नाले सारा सुविधै सुविधाको माझमा छन्। No challenge at all. And if there is no challenge, then life does not grow with time. Can you imagine? अब मुसासीको कुरा गरौँ। मुसासीले पैसै नलिकन त्यही उनको कोटै बन्यो। यदि जिन्दगीलाई गजबसँग बुझ्नु छ, दुनियाँलाई बुझ्नु छ भने बिना पैसा यात्रा गरेर हेर। नसकिने कुरा होइन, त्यो काम यो व्यक्तिले पनि गरेको छ। 200 रुपियाँ लिएर इन्डिया भागेको थिएँ घरबाट, 6 वर्ष बसियो त्यो 200 रुपियाँले। क्यान यु इमेजिन इट? पैसा चाहिँदैन, दिमाग चाहिन्छ। या त पैसा प्रयोग गरेर बाँच, या त दिमाग प्रयोग गरेर बाँच। दुईवटा चोइस त हो मान्छेसँग, या त पैसा लिएर बाँच, या त दिमाग भिरेर बाँच। दिमागलाई चलायो भने पैसा उसैले तान्दिन्छ, अब पैसा लिएर गयो भने पैसा खर्च हुँदै जान्छ। जसले पैसा धेरै चलाउँछ उसले दिमाग कम चलाउँछ, छोराछोरीको कुरा गर्दैछु। जसले पैसा, जुन छोराछोरीले धेरै पैसा चलाउँछ उनीहरूले दिमाग थोरै चलाउँछ, जुन छोराछोरीले धेरै दिमाग चलाउँछ उसले त पैसा बर्साउँछ। अब छोराछोरीलाई पैसा दिएर चलाउने दिने कि आमा बाबा, या उनीहरूलाई दिमाग चलाउने चुनौती दिने, वातावरण बनाइदिने? द्याट्स द पोइन्ट। बाउले उसलाई जानेर मियाँ मोटोलाई फालेको होइन, रिसले फालेको हो, तर त्यो उनको लागि चुनौती बन्यो। त्यसकारण उनले बाटो पाए, मोनास्ट्रीमा जोइन भए, र मोनास्ट्रीमा जोइन हुन पाए, र यो फाइदा के भयो पछि, उनी महान्तम समुराई, महान्तम योद्धा बनिसकेपछि अन्तत उनले बुझे कि जीवनको शान्ति सुख भनेको सफलतामा होइन, सम्पत्तिमा होइन, त्यो अन्तर्यात्रामा। पहिला उनकै काकाको कारणले ध्यान गर्न पुगेका थिए, पछि जिन्दगीलाई बुझिसकेपछि, जिन्दगी बाहिर होइन जिन्दगी भित्र रहेछ भनेर बुझेपछि उनी फर्कने ठाउँ के भयो त, फेरि ध्यानमा, फेरि उनी साधनामा आए। उनलाई आउने बाटो मिल्यो। मुसासीको तेस्रो सूत्र, 21 सूत्रमा तेस्रो सूत्र उसले के छोडेर गयो त भन्नाले, कुनै पनि काम गर्नु छ भने, कुनै पनि महान काम गर्नु छ भने, कुनै पनि काम थाल्नु छ भने, हाफ हार्टेडली, आधा मनले काम सुरु गर्दै नगर। एकछिन पृष्ठभूमि हेर्नुहोस्, उनी सेना तलवार चलाउनु पर्ने, यदि उनले चाहिँ आधा मनले गरौँ कि नगरौँ, अल्छी लागेको बेलामा अथवा मुड नभएको बेलामा, अल्छी लागि लागि चाहिँ आधा मनले तलवार समातेर कसैसँग डुएल लडेको भए ज्यान जान्छ। त्यसकारण सन्देश के त भन्नाले, सङ्केत के त, आजसम्म जिन्दगीमा जहाँ जहाँ हामीले आधा मनले गरेका काम जिन्दगीभरको लागि चाहिँ गाह्रो भयो, एक किसिमबाट मानसिक रूपमा हाम्रो ज्यानै गयो। जस्तै बिहे, पुरा मनले होइन, आधा मनले गरौँ कि नगरौँ, गरौँ कि नगरौँ, अब ठिकै छ भनेर गरेकाहरू बिहे जिन्दगीभर पीडा बाहेक केही पनि पाए, आधा मनले भयो क्या। अधिकांश बिहे ऊ कन्फ्युजनमा छँदा गरिरहेको, आधा मनले जन्माएका सन्तानहरू जन्माउँ कि नजन्माउँ, आधा मनले खाएको जागिर खाउँ कि नखाउँ, दुकान गर्छन् कतिले आधा मनले, ठिकै छ गरेर हेरौँ हेरौँ भन् बर्बाद भयो। यो हामी सबैको अनुभव हो, चाहे दुकान चलाउनुहोस् या मकान चलाउनुहोस्, जब आधा मनले गरिन्छ नि त्यसले कहिल्यै पूर्णता पाउँदैन, पाएको छैन। त्यसकारण मुसासीको जीवनभरको अनुभवको निचोड के हो त भन्नाले, कि त्यो काम गर्दै नगर्नु, गर्नै छ भने पहिला पुरा मन बनाउनु, पहिला काम गर्ने होइन क्या, पहिला मन बनाउनु, त्यसलाई पहिला मुड बनाउनु। त्यसलाई म कुनै कुरा गर्दैछु, जस्तै
अब श्रीमतीसँग भेट्दैछु, श्रीमानसँग भेट्दैछु, मेरो गर्लफ्रेन्ड बोयफ्रेन्डसँग भेट्दैछु, आधा मनले गएर भेट्नुहोस्, त्यो बोयफ्रेन्ड गर्लफ्रेन्डले अर्को खोज्न थाल्छ। किनकि त्यो आधा मनमा जिन्दगी हुँदैन, प्रेम हुँदैन, कन्फ्युजन मात्रै हो। आधा मनले श्रीमती भेट्नुहोस्, श्रीमान भेट्नुहोस्, त्यो श्रीमानले अर्को श्रीमती, श्रीमतीले अर्को श्रीमान खोज्न थाल्छ। आधा मन इज द मोस्ट डेन्जरस थिङ, जसले जीवनमा जहाँ जहाँ छोयो सत्यानाश पारिदिन्छ आधा मनले। श्रीमती छ पनि छैन पनि हुन्छ आधा मनले, श्रीमान छ पनि छैन पनि हुन्छ आधा मनले, छोराछोरी छ पनि छैन पनि हुन्छ आधा मनले। त्यसकारण यो आधा मन बरु नभएको भए तपाईँमा आँट आउँथ्यो, बनाउँछु म, तर छर्नु पनि छ, नभएको होइन। तर आधा मनमा द्याट बिकम्स रियली डेन्जरस। त्यसकारण आधा मनले केही नगर्नु, ज्यान जान्छ। युद्ध भयो त फिजिकल्ली नै ज्यान जान्छ, होइन युद्ध होइन समाज भए साइकोलोजिकल्ली ज्यान जान्छ। बाँचेर पनि मरे तुल्य बाँचिन्छ, छोरा छ आफ्नो होइन जस्तो हुन्छ, छोरी छ आफ्नो होइन जस्तो हुन्छ, किनकि त्यो आधा मन छ तपाईँको उनीहरूप्रति। त्यसकारण जुवाडी बन्नुहोस्, खेलाडी बन्नुहोस्, कि जित्ने कि हार्ने हो जिन्दगी, लज्जा कि दिए भने पुरै दिने हो, दिएन भने सुकै नदिने हो, यो पो तरिका हो। अलिअलि दिने अलिअलि नदिने गरेपछि त्यो बन्धनबाट तपाईँ मुक्त हुनुहुन्न। माया पनि मार्न नसक्ने त्यो पैसा, उसको पछि पछि लाग्नुपर्ने हुन्छ। कि पुरै माया मार्न लज्जा लैजा, ठिक छ। त्यसकारण आधा मनबाट गरिएका कुराहरूले बर्बाद गरिदिन्छ जिन्दगीलाई। त्यसकारण कुनै पनि काम गर्न अगाडि मनलाई पूर्णतया त्यसको लागि तयार छु कि छैन, आस्क योरसेल्फ फर्स्ट अफ अल, कुनै पनि चिजको लागि म पूर्णतया तयार छ कि छैन। त्यो पूर्णतया तयार भएन भने त्यसलाई आधा मन भनिन्छ। सेक्सुअलिटीमा यसलाई फोर प्ले भनिन्छ, आइएम सरी, कतिलाई यस्तो शब्द सुन्न मन पर्दैन। त्यो भनेको तयारी गर्नु हो, जोइ पै छ, तर मन तयार छैन भने तिनीहरूको प्रेमले पूर्णता पाउँदैन। त्यसको लागि फोर प्ले जुन भनिन्छ, आफ्टर प्ले भनिन्छ, त्यो जम्मै कुरा तयारीका कुराहरू छन्। किन माझेन, अनि तपाईँ योग गर्नुहोस्, ध्यान गर्नुहोस्, या चाहिँ कुनै व्यायाम गर्नुहोस्, कुनै पनि व्यायाम, त्यो व्यायाममा पनि तपाईँले तयार गर्नुपर्छ पहिला। त्यसको लागि वार्म अप भनिन्छ। यो जम्मै प्रिपरेसन हो मनलाई पुरा तयार पार्ने, चाहे फोर प्ले होस् या वार्म अप होस्। त्यसैले आधा मनलाई पुरा मन नबनाएका काम जिन्दगीभर कन्फ्युजन उत्पादन गर्ने माध्यम भनिदिन्छ। आजसम्म त्यो बिहे गरेका फस्ने, छोराछोरी जन्माएका फस्ने कारण के त, सबै आधा मनमा थियो। त्यहाँ पुरा मन तयार नभएको बेलामा ठिकै छ नि त, ठिकै त कहाँ हुन्छ र, अहिले पो ठिक भयो जस्तो लाग्छ। त्यसैले यौगिक रूपमा थोरै कुनै पनि काम गर्नुपर्दा त्यो आधा मन भइदियो भने त्यो मनलाई पुरा गर्नको लागि तपाईँले नाडी शोधन प्राणायाम गर्न सकिन्छ, किनकि त्यसले दायाँ मस्तिष्क र बायाँ मस्तिष्कलाई ब्यालेन्स गरिदिन्छ, अनि तपाईँले क्लियरली सोचेर मोटिभेटेड हुन सकिन्छ, गर्ने कि नगर्ने निर्णयमा आउन सकिन्छ। मोडर्न साइकोलोजिस्टहरूले अर्को एउटा तरिका पत्ता लगाएका छन्, आँखाको प्रयोग। दायाँ बायाँ, दायाँ बायाँ, पाँच मिनट मैले बिस्तारै आँखा दायाँबाट बायाँ, बायाँबाट दायाँ लग्यो भने यो आँखाले पनि दायाँ मस्तिष्क र बायाँ मस्तिष्क दुवैलाई चलाइदिइरहेको हुन्छ। दायाँबाट बायाँ, बायाँबाट दायाँ, पाँच मिनट, दस मिनट यसरी यो एक्सर्साइज गर्ने, अनि चाहिँ शान्त बस्यो भने माइन्ड क्लियर भएर आउँछ, अनि गर्ने या नगर्ने निर्णय ठोक्नु हुन्छ। गर्ने भए पुरै गर्ने, नगर्ने भए कति पनि नगर्ने। अब कति ठाउँमा बाध्य भएर गर्नुपर्ने हुन्छ त्यो म मान्छु, म पनि यही समाजमा छु, जहाँ मन त लाग्दैन तर गर्नु परिरहेको हुन्छ कतिपय कुरा, त्यो कुराले परिणाम राम्रो ल्याइरहेको हुँदैन। कतिपय बाध्यता छन्, अब त्यसलाई मनले भन्नुपर्छ, यो मेरो बाध्यता मात्रै हो है, म यो समाजमा छु जसको कारणले म बाध्य भएर मात्रै गरेको भनेर बुझ्नुपर्छ। त्यसो बुझ्दाखेरि त्यसको परिणाम हामीले जस्तो सुकै आफ्नो स्वीकार गर्नुपर्ने हुन्छ, नत्र भने आधा मनले काम गरेको छ, परिणाम उसलाई पुरै चाहिने हुन्छ,
त्यो पुरा परिणाम आउँदैन। त्यसैले यस सन्दर्भमा मिया मोटो मुसासीको यो अद्भुत वचन पुनः एकपल्ट तेस्रो सूत्र, चाहे युद्ध होस् या प्रेम होस् आधा मनले नगर। थ्याङ्क यू।